आगामी मंग्सिर 4 गते सम्पन्न हुने निर्वाचनमा बाँकेमा नेकपा एमाले र राप्रपा बीचको तालमेलले दुवै पार्टीका उम्मेद्वारहरू आफ्नो पक्षमा माहौल बन्दै गएको दावी गरेका छन्। सत्ता गठबन्धनभित्र आन्तरिक किचलो बढ्दै गएकोले पनि जिल्लाका 3 वटै प्रतिनिधि सभा र 6 वटै प्रदेशसभा निर्वाचन क्षेत्रमा एमाले राप्रपा तालमेलको उत्साहपूर्ण माहौल बन्दै गएको उनीहरूको दावी छ। सत्ता गठबन्धनमा बाँके क्षेत्र नम्बर 1 मा माओवादी नेता अमर खड्का चुनावको मुखैमा जसपा प्रवेश गरी उम्मेद्वार बनेको कारणले बाँके क्षेत्र नम्बर 1 मा एमाले र राप्रपाका 3 जना उम्मेद्वारको जित सुनिश्चित भएको हो। बाँके क्षेत्र नम्बर 2 मा प्रदेशसभातर्फ सत्ता गठबन्धन एक आपसमी निर्वाचन भिडेको अवस्थामा नेकपा एमालेका प्रदेशसभा सदस्य उम्मेद्वार विजय बहादुर यादव र निरग गुरुङको पक्षमा जनमत देखिएको बताइएको छ। यसै गरी प्रतिनिधि सभामा प्रतिस्पर्धी भनेका जसपाका इस्तियाक राई भन्दा राप्रपाका उम्मेद्वार डाक्टर धवल शमशेर राणाको अवस्था क्रमिक रूपले उकालो लाग्दै गएकोले आफूहरू जितको नजिक रहेको एमाले राप्रपा गठबन्धनको निर्वाचन प्रचार प्रसार सचिवालयले जनाएको छ। क्षेत्र नम्बर 3 मा नेपाली काँग्रेस र नेकपा माओवादी केन्द्रबीच आन्तरिक कलहका कारण एमालेको निर्वाचन माहौल दैनिक रूपमा राम्रो बन्दै गएको छ।